आज हामी जुन टपिकको बारे कुरा गर्छौं द्याट इज टाइफाइड फिभर। सो टाइफाइड फिभर जुन थियो त्यो सबभन्दा पहिला चाहिँ तपाईले के भएको थियो त एउटा फिमेल थी जुन सबैको घरमा काम गर्थी के, यानी कि एउटा मेड थी र त्यो जुन मेड थी त्यो मेडले सबैको घरमा खाना पकाउँथ्यो। यो कथा तपाईले युके को हो, लन्डनको युनाइटेड किङडमको हो यो कथा। त्यो फिमेलको नाम थी म्यारी। त्यो फिमेलको नाम के थी? म्यारी। अनि उसको एक्चुअली रियल नाम के थियो? उसको रियल नाम थियो टाइफाइड म्यारी। उसको रियल नाम के थियो? टाइफाइड म्यारी। टाइफाइड म्यारी एउटा मेड थी, ऊ सबैको घर घरमा गएर काम गर्थी। र के भयो एकचोटि एउटा युकेमा के भयो, ऊ जुन घरमा गएर खाना पकाउँथ्यो त्यो सबै घरको मान्छेहरू बिरामी पर्न थाले। त्यो सबै घरको मान्छे बिरामी पर्न थाले भने के हुन थाल्यो? त्यो सबै घरको मान्छेमा फिभर आइरहेको थियो। त्यसपछि त्यो सबै घरको मान्छेमा एब्डोमिनल पेन भइरहेको थियो। त्यसपछि त्यो सबै घरको मान्छेमा अब तपाईलाई नजिया, भोमिटिङ, हैन, कतिलाई डायरिया, सो यस्तो धेरै आउन थाले। र यो फिभर, एब्डोमिनल पेन, डायरिया यिनीहरू भएपछि राम्ररी यो ठिक भइरहेको थिएन यो डिजिज। र यो डिजिज त्यसपछि जुन यो टाइफाइड म्यारीले जुन ठाउँमा काम गर्थ्यो त्यो ठाउँमा के भयो? डिजिज फैलिन सुरु भयो त्यो डिजिज। र फैलिन सुरु भएपछि त्यो सबै घरका मान्छेमा फिभर भइरहेको थियो, पेट दुखिरहेको थियो, नजिया भइरहेको थियो, भोमिटिङ भइरहेको थियो, डायरिया भइरहेको थियो। अनि अब योहरू भइसकेपछि के हुन्थ्यो त? अब यसको स्टडी गर्न थाल्यो वैज्ञानिकहरूले। लन्डनमा वैज्ञानिकहरूले स्टडी गर्न थाले र उनीहरूले के पाए, एक्चुअली जति पनि घरमा रोग लागेको थियो त्यो सबै घरको उनीहरूले सबै कुरा हिस्ट्री दिएदेखि लिएर त्यो घरमा कसलाई रोग लाग्यो, कति रोग लाग्यो, त्यो सबै कुरा विचार गरे। र ती सबै जति घरमा रोग लागेको थियो त्यो तीनटै घरमा एउटा कुरा मात्रै कमन थियो। भनेको के कमन थियो त? म्यारी मेड कमन थियो। यानी यो मेड जुन थियो म्यारी, त्यहाँ घर काम गर्ने मेड, उनीहरूले विचार गरे कि सबैको घरमा म्यारीले नै काम गर्छ, त्यही सबै घरको मान्छे बिरामी पर्यो। यसको मतलब म्यारीको पक्कै बडीमा केही न केही खराबी छ, जसको कारणले गर्दाखेरि अब उसले रोग सारिरहेछ। अनि उनीहरू यो कुरा पत्ता लगाउँदै के थाहा पाए कि म्यारीले के गरिरहेको थियो? म्यारी जब आफ्नो दिशा गर्थ्यो, यानी कि आफ्टर द स्टुल ऊ दिशा गरेर आएपछि उसले राम्ररी ह्यान्ड वास गर्थेन, हैन? सो इम्प्रोपर ह्यान्ड वास गर्थ्यो, इम्प्रोपर ह्यान्ड वास। र राम्ररी हात नधोको कारणले गर्दाखेरि के हुन्थ्यो? उसको हात त कन्टामिनेटेड थियो। उसको हात के थियो? कन्टामिनेटेड थियो। र कन्टामिनेटेड हातमा के हुन्थ्यो त? उसले यस्तो कन्टामिनेटेड हातले जब फुड बनाउँथ्यो र त्यो फुड जब उसको त्यो जहाँ खाना बनाउँथ्यो त्यो त्यहाँको मान्छेले कन्ज्युम गर्थ्यो, त्यो मान्छेहरूलाई एउटा रोग लागिहाल्थ्यो। त्यो रोग के हो? टाइफाइड। सो यसरी टाइफाइड रोग चाहिँ मार्केटमा आयो र वैज्ञानिकहरूले त्यसपछि यो रोगको नामै राखिदिए टाइफाइड। सो त्यो टाइफाइड म्यारीलाई नै अनि म्यारीको बडीमा उनीहरूले के हेरे कि म्यारी जुन थिए टाइफाइड म्यारी, यो म्यारी फेरि कस्तो मान्छे थिए? यानी उसको बडीमा टाइफाइडको किरा थियो तर उसलाई आफै रोग थिएन, तर उसले अरूलाई सार्न सक्थ्यो। यानी टाइफाइड म्यारी जुन थिए त्यो क्यारियर अफ ब्याक्टेरिया थियो। टाइफाइड म्यारीको के थियो त? क्यारियर अफ ब्याक्टेरिया। यानी उसको के थियो त? टाइफाइड म्यारीको के भएको थियो? त्यो जुन फिमेल थियो टाइफाइड म्यारीको के भयो त? जुन लिभर थियो र जुन गल ब्लाडर थियो, यो लेट्स सपोज यो गल ब्लाडर छ भने गल ब्लाडरमा के थियो? यो ब्याक्टेरियाहरू गल ब्लाडरमा थिए टाइफाइड म्यारीको। र गल ब्लाडर हामीलाई थाहै छ कि गल ब्लाडर कहाँ ओपन हुन्छ त? ड्युोडेनमको सेकेन्ड पार्टमा गएर ओपन भइरहेको हुन्छ। हेर्नुहोस्, यो ड्युोडेनम छ भने ड्युोडेनममा गएर गल ब्लाडर ओपन हुन्छ। यानी कि गल ब्लाडरको जुन बाइल जुसहरू छ त्यो कहाँ ओपन भइरहेको हुन्छ त? ड्युोडेनममा ओपन भइरहेछ। र ड्युोडेनम पछि अल्टिमेटली वासरुममा। यानी के भयो कि टाइफाइड म्यारीलाई यो जुन टाइफाइड म्यारीमाको जुन गल ब्लाडरमा ब्याक्टेरिया थियो त्यो उसको आफ्नो ब्लडमा त गइरहेको थिएन, उसको आफ्नो ब्लडमा गइरहेको थिएन, त्यही भएर टाइफाइड म्यारीलाई रोग लागिरहेको थिएन। द्याट इज वाइ टाइफाइड म्यारी वाज अ क्यारियर। उसलाई आफै रोग थिएन तर उसले अरूलाई सार्थ्यो। किनकि उसको गल ब्लाडरबाट अब उसको इन्टेस्टाइनमा त जान्थ्यो र इन्टेस्टाइनसँग वासरुममा त जान्थ्यो र उसले टोयलेट गरिआएपछि हात धुन्थेन अनि जहाँ खाना पकाउँथ्यो इम्प्रोपर तपाईले ह्यान्ड हाइजिनको कारणले गर्दाखेरि त्यो ठाउँमा रोग सार्थ्यो। सो दिस इज द हिस्ट्री अफ द टाइफाइड, भेरी इन्ट्रेस्टिङ हिस्ट्री। सो
सो सबैलाई स्टोरी सुन्दाखेरि कस्तो इन्ट्रेस्टिङ लाग्यो होला। अब हामी यसको बारे टाइफाइडको बारे केही कुरा गर्छौँ। सो सबभन्दा फर्स्ट कुरा म भन्छु, टाइफाइड इज अ ब्याक्टेरियल डिजिज। यानी टाइफाइड कसले गराइरहेछ त? ब्याक्टेरियाले गराइरहेछ। कुन ब्याक्टेरियाले गराउँछ? यो ब्याक्टेरियाको नाम हो साल्मोनेला टाइफिस, साल्मोनेला टाइफाइड। साल्मोनेला टाइफाइड नामको ब्याक्टेरिया छ। यो ब्याक्टेरिया कस्तो किसिमको ब्याक्टेरिया हो? इट इज एक्चुअली रड सेप्ड ब्याक्टेरिया। कस्तो ब्याक्टेरिया? रड सेप्ड ब्याक्टेरिया। र अर्को कुरा, रड सेप्ड ब्याक्टेरिया हामी के भन्छौँ रे? कोकाई कि बेसिलाई? बेसिलाई। सो इट इज अ बेसिलाई। र यो ब्याक्टेरिया ग्राम पोजिटिभ हो ग्राम नेगेटिभ हो भनेपछि युजुअली याद राख्नुहोस् कि युजुअली मोस्ट अफ द कोकाई आर ग्राम पोजिटिभ एन्ड बेसिलाई आर ग्राम नेगेटिभ। सो यो ब्याक्टेरिया पनि के हो? ग्राम नेगेटिभ ब्याक्टेरिया हो। सो बुझ्न धेरै गाह्रो छैन हैन। सो साल्मोनेला टाइफिस यो ग्राम नेगेटिभ ब्याक्टेरिया हो। ठिक छ। सो के बुझ्नु पर्यो त? दुईटा किसिमको ब्याक्टेरिया हुन्छ, साल्मोनेला टाइफाइड र अर्को हुन्छ साल्मोनेला पाराटाइफाइड। सो दुईटा ब्याक्टेरिया छ, दुवैले टाइफाइडै गराउँछ। ओके, सो नट सो मच डिफिकल्ट। र यिनीहरूले एक्चुअली यो ब्याक्टेरियाको मोड अफ ट्रान्समिसन के हो त? यो हाम्रो यो डेफिनेसन भयो। सो डेफिनेसनमा हामी के भन्छौँ? टाइफाइड इज अ ब्याक्टेरियल डिजिज युजुअली कज्ड बाई साल्मोनेला टाइफाइड और साल्मोनेला पाराटाइफाइड व्हिच इज अ रड सेप्ड ब्याक्टेरिया, ग्राम नेगेटिभ ब्याक्टेरिया। अर्को प्रसंगमा तपाईले के भन्नुपर्छ कि जुन टाइफाइड छ त्यसले बेसिकली के कसको यसको मोड अफ ट्रान्समिसन कसरी छ, यानी कि एउटा मान्छेबाट अरू मान्छेमा कसरी जान्छ। सो हामीले हिस्ट्री स्टोरीबाट पनि अघि थाहा पाथ्यौं कि मोड अफ ट्रान्समिसन के छ? कन्टामिनेटेड फूड एन्ड वाटर। के छ? कन्टामिनेटेड फूड एन्ड वाटर, यानी प्रदूषित खाना र प्रदूषित पानीले के गर्दा हुन्छ? यो टाइफाइड हुन्छ। त्यही भएर कहिलेकाहीँ के हुन्छ, हामीहरू कोही पनि मान्छेको टाइफाइडको फिभरको हिस्ट्री लिन्छौँ भने प्राय त्यहाँ केही न केही ट्राभल हिस्ट्री प्रेजेन्ट हुन्छ। ट्राभल हिस्ट्री भन्नाले त्यो मान्छेले यस्तो भन्न सक्छ, ए म त इन्डिया गएको थिएँ घुम्न, ए म त काठमाडौँ गएको थिएँ घुम्न, ए म त कतै न कतै गएको थिएँ होटलहरूमा खाथे, जहाँ तैको खाना खाथे, जहाँ तैको पानी खाथे। सो यस्तो किसिमको हिस्ट्री उसले दिन सक्छ के। सो किनभने अब जताततैको खाना खायो भने हुन सक्छ त्यो खानामा कन्टामिनेटेड होस् हैन। घरको खाना भयो त होइन हुँदैन, तर बाहिरको खाना खाएको छ भने कन्टामिनेसन हुन्छ र कन्टामिनेटेड फूड एन्ड वाटर हामीले पनि कन्ज्युम गर्यो भने टाइफाइड हुन्छ। सो बेसिकली ट्राभल हिस्ट्री इज प्रेजेन्ट। र अब एकचोटि खाइसकेपछि यो यसले तपाईलाई मोस्टली इफेक्ट भनेको कुन पार्ट हो? हाम्रो बडीको कुन पार्टलाई इफेक्ट गर्छ? यसले इन्टेस्टाइनलाई इफेक्ट गर्छ। र इन्टेस्टाइनमा पनि कुन पार्टलाई? स्मल इन्टेस्टाइनलाई। र स्पेशली स्मल इन्टेस्टाइनको पनि कुन पार्टलाई? त इलियमलाई। कसलाई? इलियमलाई। सो स्मल इन्टेस्टाइनको हामीले पढ्छौँ तीनटा पार्ट हुन्छ, ड्युodenum, जेजुनम र इलियम। सो इलियम इज द मोस्ट कमनली इफेक्टेड पार्ट इन केस अफ द टाइफाइड फिभर। र बेसिकली जुन इलियम हुन्छ, इलियममा तपाईँ लेट सपोज जो इलियम छ भने इलियममा एक किसिमको लिम्फोइड टिस्यु हुन्छ, यानी कि लिम्फोसाइट्सहरूले बनेको टिस्यु। सो दिज आर द लिम्फोइड टिस्यु, दिज आर द लिम्फोइड टिस्यु। अब के हो लिम्फोइड टिस्यु त? लिम्फोइड टिस्युज आर सो बेसिकली लिम्फोइड टिस्यु, लेट सपोज यो इलियम छ हाम्रो हैन, र ब्याक्टेरिया हामीले जब कन्टामिनेटेड फूड एन्ड वाटर खायौं त्यो कन्टामिनेटेड फूड एन्ड वाटरबाट त अल्टिमेटली इलियममा पनि जान्छ। सो इलियममा के हुन्छ तपाईलाई? लिम्फोइड टिस्यु हुन्छ। यो लिम्फोइड टिस्युहरू जुन छ यसलाई के भन्छ? लिम्फोइड टिस्यु। र लिम्फोइड टिस्यु जुन भयो, यो लिम्फोइड टिस्युले केले बनेको हुन्छ त? यसमा न्युमरस लिम्फोसाइट हुन्छ। के हुन्छ? न्युमरस लिम्फोसाइट्स हुन्छ। लिम्फोसाइट्स भनेको के हो? लिम्फोसाइट्स भनेको काइन्ड अफ डब्ल्युबिसी हो। के हो त? डब्ल्युबिसी को एउटै परिकार हो, एउटा टाइप्स हो। सो यिनीहरूको के हुन्छ? यसैलाई ब्याक्टेरियल एट्याक गर्छ। सो लिम्फोसाइट्सहरूलाई एट्याक गर्छ र यो लिम्फोसाइट्सहरूलाई स्पेशल नाम, हामीले यो लिम्फोइड टिस्युको स्पेशल नाम दिएको छौँ। यसको नाम के हो त? पेयर्स प्याचेस। के छ त? पेयर्स प्याचेस। सो पेयर्स प्याचेस इज अ स्पेशल नेम गिभन टु द लिम्फोइड टिस्यु प्रेजेन्ट इन द इलियम। र यो ब्याक्टेरियाले के गर्न थाल्छ? यो पेयर्स प्याचलाई एट्याक गर्न थाल्छ। सो यो लिम्फोइड टिस्युले ब्याक्टेरियालाई के गर्न थाल्छ? एट्याक गर्न थाल्छ है। सो त्यही भएर यो ब्याक्टेरिया चूँकि इन्टेस्टाइनलाई बढी इफेक्ट गर्छ, त्यही भएर यो अनि इन्टेस्टाइनलाई इफेक्ट गरेर लिम्फोसाइट्सहरूको लागि बढी अझै झन् इरिटेट गरिदिन्छ, एग्राभेट गरिदिन्छ। र त्यो कारणले गर्दाखेरि मान्छेलाई के हुन्छ? इन्फ्लामेसन सुरु भइहाल्छ इन्टेस्टाइनमा। सो इन्टेस्टाइनमा के भइहाल्छ? इन्फ्लामेसन। र इन्टेस्टाइनमा इन्फ्लामेसन भएको कारणले गर्दाखेरि मान्छेलाई के हुन्छ? फिभर लाग्छ। के हुन्छ? फिभर लाग्छ। के लाग्छ? फिभर लाग्छ। र यो जुन फिभर लागिरहेछ मान्छेलाई, यो फिभर जुन छ त्यो चाहिँ तपाईलाई भेरी इम्पोर्टेन्ट कुरा के राख्नुहोस् कि यो जुन फिभर छ त्यो इन्टेस्टाइनको डिजिज लागेको फिभर हो। द्याट्स वाइ सच अ फिभर इज नोन एज इन्टेरिक फिभर। त्यही भएर यस्तो फिभरलाई के भन्छ? इन्टेरिक। इन्टेरिक भनेको इन्टेस्टाइन र फिभर भनेको फिभर। सो इन्टेरिक फिभर भनेको इन्टेस्टाइनल फिभर। अझ राम्ररी यसको प्याथोफिजियोलोजी बुझाउँछु कि रोग कसरी लाग्छ हेर्नुहोस्। अब लेट सपोज यो कुनै मान्छे छ
है। अब यो मान्छेले के गर्यो, कन्टामिनेटेड फुड एन्ड वाटर लियो, कहीँबाट कन्ज्युम गर्यो, कन्टामिनेटेड फुड एन्ड वाटर कहीँबाट कन्ज्युम गर्यो है। सो यो मान्छे छ होइन। अब यो लेट सपोज यो मान्छेको लेट सपोज यो उसको इसोफेगस छ, यो उसको स्टोम्याक छ होइन, र यसको स्टोम्याक पछि लेट सपोज यो ड्योडेनम छ होइन। अब यस्तो हुँदै हुँदै लेट सपोज अब यहाँ मानौ हम यो पार्ट इलियम छ, लेट सपोज यो पार्ट उसको इलियम छ है। लेट सपोज यो के हो, यो इलियम हो। अब कन्टामिनेटेड फुड एन्ड वाटरमा त ब्याक्टेरिया पनि थिए। सो ब्याक्टेरिया पनि के गर्यो, इलियमसम्म आइपुग्यो हेर, ब्याक्टेरिया पनि के गर्यो अल्टिमेटली इलियमसम्म आइपुग्यो। अब इलियममा मैले के भने लिम्फोइड टिस्युहरू प्रेजेन्ट छ। सो यसले के गर्छ, यसले पहिला लिम्फोइड टिस्युमा गएर इन्भेड गर्छ। सो फर्स्ट अफ अल के लेख्ने त, सबभन्दा पहिला कन्टामिनेटेड फुड एन्ड वाटर इन्जेक्सन है। त्यसपछि के भयो त, त्यसपछि त्यसपछि के भन्दैन, ब्याक्टेरिया कहाँ रिच गर्यो, ब्याक्टेरिया रिचेज कहाँ रिच गर्यो, इलियम रिच गरेपछि के गर्यो, इन्भेड द पियर प्याच। यसलाई हामी भने त्यो पियर प्याचलाई इन्भेड गर्यो, इन्भेड भनेको पियर प्याचमा गइदियो होइन। अब पियर प्याचमा गइसकेपछि के हुन्छ, पियर प्याचमा यो ब्याक्टेरियाले आफ्नो नम्बर बढाइहाल्छ, यानि कि पियर प्याचमा ब्याक्टेरियाको सेल डिभिजन हुन्छ। यानि पियर प्याचमा के भयो, ब्याक्टेरियाको प्रोलिफेरेसन भयो, यानि ब्याक्टेरियाको सेल डिभिजन भयो। र एकचोटि पियर प्याचमा सेल डिभिजन हुन्छ भने त्यहाँबाट ब्याक्टेरिया कहाँ गइदिन्छ त, त्यहाँबाट ब्याक्टेरिया ब्लडमा गइदिन्छ। कहाँ गइदिन्छ, ब्याक्टेरिया प्रोलिफरेसन भएर त्यहाँबाट कहाँ गइदिन्छ, ब्लड स्ट्रिममा गयो है। र ब्लड स्ट्रिममा गएको कुरालाई हामीले ब्याक्टेरेमिया भन्छौँ। ब्याक्टेरिया इन ब्लड इज अल्सो नोन एज ब्याक्टेरेमिया। के रे, ब्याक्टेरेमिया। ब्याक्टेरिमिया भनेको एमिया भनेको हुन्छ ब्लड, र ब्याक्टेरिया भनेको ब्याक्टेरिया। यानी ब्याक्टेरिया जुन ब्लडमा गयो त्यो अवस्थालाई हामी भन्छौँ ब्याक्टेरेमिया। यानी के बुझ्नुभयो तपाईँले, जब पियर प्याच इन्भेड भयो, पियर प्याच इन्भेड गरेर ब्याक्टेरिया डाइरेक्ट ब्लड भेसलमा गए, र ब्लड भेसलमा जानु भनेको के हो, ब्याक्टेरेमिया हो है। र यति बेला के हुन्छ, मान्छेलाई अब ब्लडमा ब्याक्टेरिया गएपछि के हुन्छ, ब्याक्टेरिया आफ्नो टक्सिन्स रिलिज गर्छ, र टक्सिन्स रिलिज गरेपछि के हुन्छ, हाम्रो बडीले टक्सिनको रेस्पोन्समा टेम्परेचर बढाउँछ। अनि टेम्परेचर राइज गर्यो भने के हुन्छ, मान्छेलाई फिभर लाग्छ। के लाग्छ, फिभर लाग्छ। र यही कुरा हो कि टाइफोइडमा फिभर कसरी लाग्छ त्यो हामीले बुझिसक्यौँ है। यसरी तपाईँले के हुन्छ, ब्याक्टेरिया हुन्छ, टक्सिन्स निकाल्छ, टेम्परेचर राइज हुन्छ, यानि कि फिभर लाग्छ। तपाईँले के बुझ्नुभयो कि सबभन्दा पहिला चाहिँ इन्भेड गरेर कुन ठाउँमा गयो, ब्लडमा गयो। सो इन्फेक्सन भएको ब्याक्टेरिया हाम्रो शरीरमा प्रवेश भएको पहिलो विकसम्म त्यो ब्याक्टेरिया कहाँ हुन्छ, ब्लडमा हुन्छ। अब ब्लडमा भएपछि के भइरहेछ, ब्लडमा यो ब्याक्टेरियाको विरुद्धमा के भन्छ, एन्टिबडी स्टार्ट टु एपियर होइन। एन्टिबडी एपियर हुन थाल्छ। तर एन्टिबडी एपियर हुन्छ फर्स्ट विक पछि, यानी एन्टिबडी कुन विकमा एपियर हुन्छ, सेकेन्ड विकमा। एन्टिबडी कुन विकमा एपियर हुन्छ, सेकेन्ड विकमा। अब त्यसपछि के हुन्छ, यो ब्याक्टेरिया एन्टिबडीहरू एपियर भइसके त ब्याक्टेरियाहरू तपाईँले प्राय मर्न थाल्छन्, यानी ब्याक्टेरिया स्टार्ट टु डाई। अब जुन ब्याक्टेरिया, अब यसरी सोच्नुहोस्, लेट सपोज कि यो इलियम छ। अब जे ब्याक्टेरिया यहाँ लिम्फोइड टिस्युहरू छ, त ब्याक्टेरिया यो लिम्फोइड टिस्युहरूबाट कहाँ गइरहेको थिए, ब्लड भेसलमा गइरहेको थियो ठिक। अब सोच्नुहोस् कि एन्टिबडीहरू बन्न थाले त ब्लड भेसलमा इजिली जान सक्छ ब्याक्टेरिया, अब त जान सक्दैन। जे मानौ कि अलिअलि आइ पनि रहेको छ त्यो त अब आउन सक्दैन। यानी कि यो स्टोम्याक इन्टेस्टाइनमै बस्छ ब्याक्टेरिया। इन्टेस्टाइनमा ब्याक्टेरिया बसिरहेछ भने यहाँबाट त्यो जतिचोटि दिशा गर्छ त्यो दिशामा पनि ब्याक्टेरिया जान सक्छ। यानी थर्ड विकतिर के भइहाल्छ, अबाउट थर्ड विक ब्याक्टेरिया कहाँ जान्छ, ब्याक्टेरिया इन स्टुल है। र अल्टिमेटली लास्टतिर ब्याक्टेरिया युरिनमा पनि गइदिन्छ है। त्यही भएर यो मैले यसरी फर्स्ट विक, सेकेन्ड विक, थर्ड विक, फोर्थ किन भनेको हो हेर्नुहोस्, किनभने हामीले जब यो डिजिजको बारे हामी इन्भेस्टिगेट गर्छौँ त हामी यसको इन्भेस्टिगेसनमा पनि यही काम गर्छौँ। हामी हेर्छौँ कि फर्स्ट विकमा केमा इन्भेस्टिगेसन गर्ने, सेकेन्ड विकमा केमा इन्भेस्टिगेसन गर्ने, थर्ड विकमा केमा इन्भेस्टिगेसन गर्ने, र फोर्थ विकमा केमा इन्भेस्टिगेसन गर्ने। ठिक छ। सो यो प्याथोफिजियोलोजी थियो कि यसरी रोग भउँदै गयो। सो यो डिजिज जुन छ, यो डिजिजले तपाईँले के बुझ्नुभयो कि सबभन्दा पहिला चाहिँ यो डिजिजले के गर्यो त,
अब केही अझै कुरा प्याथोफिजियोलोजीमा बुझौँ कि जुन ब्याक्टेरिया जुन छ त्यो के गरिरहेको छ, यो इलियम मानव छ भने यो इलियममा पनि यहाँ छ भने ब्याक्टेरिया के गर्न सक्छ, यहाँ पनि प्रोलिफरेट गर्न सक्छ के। सो इलियममै ब्याक्टेरिया प्रोलिफरेट गर्ने भने के गर्न सक्छ त, यसले इलियमलाई पर्फोरेट गरिदिन सक्छ। के गरिदिन सक्छ, इलियममा पर्फोरेट गर्न सक्छ। सो द ब्याक्टेरिया क्यान पर्फोरेट द इलियम। ब्याक्टेरियाले के गर्न सक्छ, इलियमलाई पर्फोरेटै गरिदिन सक्छ। अनि यस्तो पर्फोरेट गरे भने के हुन्छ, अब यस्तोमा रगत धेरै बग्छ, यानी दिशामा पनि रगत आउँछ। सो दिशामा रगत आउँछ, सो के हुन्छ, ब्लड इन स्टुल भइदिन्छ। त्यति बेला के भएर आउँछ, ब्लड इन स्टुल। सो यो पछिको कुरा हो। धेरै पछिसम्म जब तपाईँले ट्रिट गर्नु भएन पेसेन्टलाई भने ब्याक्टेरिया इलियममा पनि प्रोलिफरेट गर्न थाल्छ र ब्लड स्टुलहरूमा ब्लड आउन थाल्छ। अरू के हुन्छ कि यहाँ वरिपरि जुन लिम्फ नोड्सहरू पनि पाइन्छ क्या कति। सो इन्टेस्टाइनको लिम्फ नोड्सहरूलाई हामी मेजेन्ट्रिक लिम्फ नोड्स भन्छौँ। सो इन्टेस्टाइनल लिम्फ नोड्स आर अल्सो कल्ड मेजेन्ट्रिक लिम्फ नोड है। सो ब्याक्टेरिया क्यान अल्सो इन्भेड द मेजेन्ट्रिक लिम्फ नोड। ब्याक्टेरियाले के गर्न सक्छ, जसरी लिम्फोइड टिस्युहरूमा जान्छ त्यसरी मेजेन्ट्रिक लिम्फ नोडमा त जान सक्छ हैन। सो मेजेन्ट्रिक लिम्फ नोडमा ब्याक्टेरिया इन्भेड गर्यो भने, सो इफ इन्भेड यहाँ यदि इन्भेड गर्छ भने त्यसले के गराइदिन्छ, लिम्फ नोडको इन्फ्लामेसन गराइदिन्छ। सो लिम्फ नोडको इन्फ्लामेसनलाई हामी के भन्छौँ, लिम्फएडिनाइटिस भन्छौँ। के भन्छौँ, लिम्फएडिनाइटिस। लिम्फएडिनाइटिस भनेको लिम्फ नोडको इन्फ्लामेसन है। र अल्टिमेटली यहाँबाट पनि यसले के गराइदिन सक्छ, हेमरेज गराइदिन सक्छ। के गराइदिन सक्छ, हेमरेज। हेमरेज भनेको के हो, त्यो ठाउँमा ब्लिडिङ गराइदिन्छ, त्यो ठाउँको रगत ब्लड भेसल्सहरू ड्यामेज गरिदिन्छ, त्यो ठाउँमा के गराइदिन्छ, ब्लिडिङ गराइदिन्छ। यसै गरी यो यहाँ ब्लडको माध्यमबाट यो के गर्न सक्छ ब्याक्टेरिया, दिस ब्याक्टेरिया अगेन क्यान रिच इन्टु द लिभर। लिभरमा पनि जान सक्छ र लिभरमा गइसकेपछि यो ब्याक्टेरियाले के गर्छ, लिभर सेलहरूलाई डिस्ट्रोय गर्न थाल्छ। सो लिभर सेललाई डिस्ट्रोय गर्नु भनेको लिभर प्यारेन्काइमा डिस्ट्रक्सन, लिभर प्यारेन्काइमा डिस्ट्रक्सन। अब आफै सोच्नुहोस्, लिभरको सेलहरू डिस्ट्रोय भइरहेछ हैन। अब लिभरको सेलहरू डिस्ट्रोय भयो भने मान्छेलाई के हुन सक्छ, मान्छेलाई जन्डिसहरू हुन सक्छ। के हुन सक्छ, जन्डिस हुन सक्छ। सो ब्याक्टेरियाले के गर्न सक्यो त, लिभरको सेलहरूलाई ड्यामेज गर्न थाल्यो, यानी कि लिभर प्यारेन्काइमा ड्यामेज एन्ड जन्डिस। अर्को कुरा के गर्न थाल्यो त, अब यो ब्याक्टेरिया लिभरबाट के हुन थाल्छ, अल्टिमेटली लिभरको सबै जुसेसहरू कहाँ जान्छ, अल्टिमेटली गल ब्लाडरमा जान्छ। सो यही लिभरको माध्यमबाट यो ब्याक्टेरिया कहाँ जान सक्यो, गल ब्लाडरमा। सो ब्याक्टेरिया फ्रम लिभर क्यान गो टु गल ब्लाडर। कहाँ जान सक्यो, गल ब्लाडरमा जान सक्यो। र गल ब्लाडरमा गएपछि गल ब्लाडरकै वाललाई यसले इन्फ्लामेसन गराइदिन्छ। सो गल ब्लाडरको वाललाई हामी इन्फ्लामेसन गरायो भने त्यसको लागि एउटा छुट्टै वर्ड छ जसलाई हामी भन्छौँ कोलेसिस्टाइटिस। के रे, कोलेसिस्टाइटिस। कोलेसिस्टाइटिस भनेको के हो, इन्फ्लामेसन अफ गल ब्लाडर। सो गल ब्लाडरको इन्फ्लामेसनलाई हामी के भन्छौँ, कोलेसिस्टाइटिस। सो लिभर प्यारेन्काइमा can be damaged by the bacteria and jaundice can occur, and bacteria from the liver can again go to the gallbladder and cause the inflammation of the wall of the gallbladder, that is also known as केटालाई के भन्छ त, कोलेसिस्टाइटिस। र टाइफाइडले गर्दाखेरि यो कोलेसिस्टाइटिस भएको, त्यही भएर यसलाई हामी के भन्छौँ, टाइफाइड कोलेसिस्टाइटिस भन्छौँ। के भन्छौँ, टाइफाइड कोलेसिस्टाइटिस। सो आई थिंक तपाईहरुले मेरो कुराहरु बुझिरहनु भएको छ। चूंकि यो टाइफाइड ब्याक्टेरियाले सिधै ब्लडमा, यो ब्याक्टेरिया ब्लडमा जान सक्छ भनेपछि ब्लडबाट यो ब्याक्टेरिया स्प्लिनमा पनि जान सक्छ। कहाँ जान सक्छ, स्प्लिनमा जान सक्छ। र स्प्लिनमा गयो भने स्प्लिनको के हुन्छ, स्प्लिनको साइज ठुलो भइहाल्छ, यानी त्यसले स्प्लिनोमेगाली भइहाल्छ। के भइहाल्छ, स्प्लिनोमेगाली, या चाहिँ हामी यसलाई यो पनि भन्न सक्छौँ स्प्लिनिक हाइपरप्लाजिया। यो भनेको एउटै कुरा हो, यानी कि यो दुवै भनेको के हो, स्प्लिन इन्लार्जमेन्ट। यो दुवै भनेको के हो, स्प्लिनको इन्लार्ज, यानी स्प्लिन के भइदियो, लार्ज भइदियो। स्प्लिन के भइदियो, लार्ज भइदियो। यानी तपाईले के बुझ्नुभयो कि यो ब्याक्टेरियाले गर्दाखेरि स्प्लिनको पनि सुनिएर स्प्लिन लार्ज भइदिन्छ। अब यो ब्याक्टेरियाको स्पेशल कुरा के छ कि तपाईलाई फिभर, यसमा मेन सिम्पटम के हुन्छ,
टाइफोइडमा मेन सिम्पटम के हुन्छ फिभर। सो फिभरको स्पेशल कुरा के छ कि यहाँ फिभर स्टेप ल्याडर प्याटर्नमा छ, स्टेप ल्याडर प्याटर्नमा छ। सो वाट इज स्टेप ल्याडर प्याटर्न हेर्नुस्, लेट्स सपोज कि मलाई आजबाट फिभर, लेट्स सपोज मलाई अहिले 98 डिग्री सेल्सियस थियो, ठीक। अब मलाई के भयो, मलाई भोलिसम्ममा फिभर लेट्स सपोज कि मेरो 100 गयो फिभर, चाहे लेट्स सपोज 100 नमानमा 11 डिग्रीमा 99 डिग्री फिभर भयो भने मलाई त्यो दिन पुरै दिनभरि मलाई कति हुन्छ, अर्को दिन मलाई पुरै दिनभरिमा 98 फिभर हुन्छ र त्यसपछि बढ्छ। त्यो मानौ कि फर्स्ट डेमा मेरो 98 थियो, सेकेन्ड डेमा के छ 99 छ, पुरै दिनभरि 99 छ। फेरि रातिदेखि बढ्न सुरु भयो र तेस्रो दिन हुँदा हुँदा मेरो फिभर कति गयो 100 डिग्री सेल्सियस गयो। फेरि पुरै थर्ड डेमा त्यो कति छ 100 छ। फेरि चौथो दिनमा त्यो 101 मा गयो, फेरि त्यो दिन पनि 101 छ, फेरि पाँचौं दिनमा 102 मा गयो। अनि तपाईले के हेर्नु भएको छ कि फिभर जुन छ त्यो सिडी चढे जस्तै बढिरहेछ कि छैन। त्यही भएर यो फिभरलाई हामी के भन्छौँ, स्टेप ल्याडर प्याटर्न भन्छौँ। के भन्छौँ, स्टेप ल्याडर प्याटर्न। सो फिभर स्टार्ट टु राइज, हैन, राइज हुन सुरु गर्छ फिभर, तर एकैचोटि धेरै फिभर आउँदैन। कसरी आउँछ, स्टेप ल्याडर प्याटर्नमा आउँछ। सुरु दिन कम, त्यसपछि अझै बढे, त्यसपछि अर्को दिन अझै बढे, त्यसपछि अर्को दिन अझै बढे, यसै गरी फिभर तपाईले बढ्दै जान्छ। सो तपाईले के हेर्नुभयो, सिम्पटमहरु के हुन सक्छ, फिभर हुन सक्छ, त्यसपछि अब तपाईले के हुन सक्छ, टाउको दुख्न सक्छ, हेडेक हुन सक्छ, अनि कुनै पनि मान्छेले ज्वरोहरु लाग्यो भने के हुन्छ, खाना मन लाग्छ लाग्दैन, यानी कि एनोरेक्सिया हुन्छ। एनोरेक्सिया भनेको लस अफ एपिटाइट। लस अफ एपिटाइट भनेको खाना मन नलाग्ने। अर्को विकनेस हुन सक्छ, यानी कि कमजोरी हुन सक्छ। अर्को भनेको धेरै छिटो थकावट, फ्याटिगनेस हुन सक्छ। अर्को भनेको पेट दुख्न सक्छ, किनभने हेर्नुस् यो ब्याक्टेरियाले एक्चुअली इन्टेस्टाइनले त ड्यामेज गरिरहेछ, त्यही भएर के हुन सक्छ, एब्डोमिनल पेन हुन सक्छ। अर्को यसमा के भइरहेको हुन्छ, रिलेटिभ ब्राडिकार्डिया हुन्छ। रिलेटिभ ब्राडिकार्डिया भेरी इम्पोर्टेन्ट पोइन्ट। रिलेटिभ ब्राडिकार्डिया हेर्नुस्, धेरै बच्चाहरूले यो रिलेटिभ ब्राडिकार्डिया भनेको कुरै बुझ्दैन। हेर्नु, ब्राडी भनेको हुन्छ कम र कार्डिया भनेको हुन्छ हार्ट रेट, यानी यो डिजिजमा हार्ट रेट के हुन्छ, कम हुन्छ। तर यो हामीले गलत बुझेको। एक्चुअली यहाँ रिलेटिभ वर्ड युज गरिदिएको छ नि त अगाडि। हेर्नुस्, ब्राडिकार्डिया भनेको कम हार्ट रेट, यसमा कुनै पनि दुई मत छैन, ठिकै भनेको। ब्राडिकार्डिया भनेको हार्ट रेट कम हुनु, त यहाँ अगाडि के वर्ड युज गरेछ, रिलेटिभ। यसको मतलब के हो, हेर्नुस्, तपाईले लेट्स सपोज कि तपाईलाई मलेरिया लागेको छ र मलेरियाको कारणले तपाईले के भयो, फिभर भएको छ भने के हुन्छ, जहिले पनि तपाईले फिभर लाग्छ भने तपाईको हार्ट रेट के भइहाल्छ, बढिहाल्छ। हार्ट रेट के भइहाल्छ, बढिहाल्छ। त नर्मल हार्ट रेट कति हुन्छ, 60 to 100 बिट्स पर मिनट, ठीक। नर्मल कति हुन्छ, 60 to 100 बिट्स पर मिनट। तर अब यो टाइफोइडमा के भइदिन्छ कि तपाईलाई अब अरू डिजिजहरुमा फिभर लाग्ने बित्तिकै हार्ट रेट ग्रेटर देन 100 भइहाल्छ। हार्ट रेट कति भइहाल्छ, ग्रेटर देन 100 बिट्स पर मिनट, यानी 1 मिनटमा सबैभन्दा बढी चोटि हार्टले पम्प गर्छ, हार्ट धर्किन्छ अरू डिजिजहरुमा, हैन। त मानौ कि अरू डिजिजमा हार्ट रेट बढेर फिभर लागेछ भने हार्ट रेट 120, 140, 150 जाला भने टाइफोइड छ भने हार्ट रेट धेरै बढ्दैन के, थोरै बढ्छ। यानी कति बढ्छ, 100 नर्मल मान्छेमा 100 हुनुपर्ने भने यसमा 105, 106 वा 101 वा 102। त यो धेरै बढ्यो कि थोरै बढ्यो, त्यही भएर के वर्ड गर्यो हामीले, रिलेटिभ ब्राडिकार्डिया। अरूको तुलनामा त थोरै हार्ट रेट बढ्यो नि त, त्यही भएर हामीले वर्ड के युज गरेछौँ, रिलेटिभ ब्राडिकार्डिया। सो यस्तो हुँदैन कि हार्ट रेट बढ्दैन, हार्ट रेट बढ्छ तर अरूको तुलनामा धेरै थोरै बढ्छ। सो हामीले त्यही भएर फिभर विथ रिलेटिभ ब्राडिकार्डिया इज फाउन्ड इन टाइफोइड फिभर। हामी डायग्नोसिस पढ्छौँ, यानी यो डिजिजको मान्छे आयो भने कसरी के टेस्ट गर्ने। सो टेस्ट के गर्न सकिन्छ, सबभन्दा पहिला हामीले यसो याद राख्नुहोस्, यसको ट्रिक मैले बनाएको छु, BASU, बासु। यसको ट्रिक के छ, बासु। सो बी भनेको के हुन्छ, ब्लड। हामीले के पढ्यो थियो, पहिलो हप्तामा ब्याक्टेरिया कहाँ थियो, ब्लडमा थियो। त पहिलो हप्तामा अरू कुरामा टेस्ट गरेर के फाइदा हुन्छ, तपाईले फर्स्ट हप्तामा तपाईले के गर्नुस्, ब्लडको कल्चर गर्नुस्। यानी ब्लडको कल्चर गर्यो भने ब्याक्टेरिया थोरै भए पनि कल्चरमा त आइहाल्छ ब्याक्टेरिया ग्रो भएर, त्यही भएर फर्स्ट विकमा हामी के भन्छौँ, ब्लड कल्चर। सो फर्स्ट विकको टेस्ट के भयो, ब्लड कल्चर। त ब्लड कल्चरको लागि पठाउँछु त अलिक कम्प्लिट ब्लड काउन्ट पनि हेरि नै हाला, हैन। यो जहिले पनि हेर्नु, कम्प्लिट ब्लड काउन्ट भनेको रुटिन टेस्ट हो, जुन पनि इन्फेक्सस डिजिज आओस् तपाईँ एउटा टेस्ट के लेखिदिनुहोस्, कम्प्लिट ब्लड काउन्ट, यानी कि CBC। अब सेकेन्ड विकमा मैले के भनेको थिएँ, के बन्छ रे, एन्टिबडी बन्छ सेकेन्ड विकमा, हैन। त एन्टिबडी सेकेन्ड विकमा एन्टिबडी बन्छ मैले भनेको थिएँ। त एन्टिबडी बनेपछि हामीले एन्टिबडी बन्यो कि बनेर हेर्नका लागि हामीसँग एउटा टेस्ट छ। यो टेस्टको नाम के छ, विडाल टेस्ट। के टेस्ट, विडाल टेस्ट। विडाल टेस्टमा हामी यो थाहा पाउँछौँ कि एन्टिबडी डिटेक्ट गर्छ। हामी यो टेस्टमा के डिटेक्ट गर्छौँ,
एन्टिबडी एन्टिबडी टेस्ट डिटेक्ट गरेपछि विडाल टेस्टमा हामीले कति एन्टिबडी बन्यो कि बनेन यो कुराहरू हामी सेकेन्ड विकमा थाहा पाउँछौँ। सो पेसेन्ट यदि यो हिस्ट्रीहरू लिएर दोस्रो हप्तामा आएको छ भने हामी के टेस्ट गर्ने, विडाल टेस्ट गर्ने। अब थर्ड विकमा पेसेन्ट आयो, थर्ड विकमा हामीले के भनेको थियौँ कि पेसेन्टको स्टुलमा ब्याक्टेरिया गइरहेको हुन्छ, त्यही भएर थर्ड विकमा हामीले के गर्ने, स्टुल टेस्ट गर्ने। र फोर्थ विकमा हामीले के गर्ने त यस हेर बीबाट के छ ब्लड कल्चर, एबाट एन्टिबडी डिटेक्सन यानी विडाल टेस्ट, यसबाट के छ स्टुल टेस्ट, र लास्टको फोर्थ विकमा हामीले के गर्नुपर्छ, युरिन कल्चर गर्नुपर्छ। के गर्नुपर्छ, युरिन कल्चर। सो लास्टको युबाट युरिन कल्चर। सो दिस इज द डायग्नोसिस। ट्रिटमेन्ट के गर्ने हेर्नुहोस्, धेरै सिम्पल छ यसको ट्रिटमेन्ट। सबैले जसलाई पनि टाइफाइड लागेको छ भने त ट्रिटमेन्ट त्यतिकै यादै होला। हेर्नुहोस्, अब फिभर आउँछ भने फिभरको लागि तपाईँले के दिनु पर्यो, पारासिटामोल। ठिक, कहिले पनि ज्वरो आउँछ भने के खानुहुन्छ, पारासिटामोल। अर्को, यो मान्छेको धेरै जिउ हात दुख्छ, त धेरै जिउ हात दुख्छ भने भन्दैन ए फ्लेक्जन खाइहाल। त फ्लेक्जनमा के हुन्छ, फ्लेक्जनमा आइबुप्रोफेन हुन्छ। के हुन्छ, आइबुप्रोफेन हुन्छ। त आइबुप्रोफेन पनि दिइहाल्नुहोस्। यो पेनले के गर्छ, पेन कम गरिदिन्छ। यसले के गरिदिन्छ, पेनलाई घटाइदिन्छ है। अर्को के गर्न सकिन्छ, अब यो त ब्याक्टेरिया हो, त मेन ट्रिटमेन्ट जहिले पनि के हुन्छ, एन्टिबायोटिक्स। र याद छ तपाईहरूलाई, मैले तपाईहरूलाई जब पेनिसिलिन पढाएको थिएँ, जब मैले तपाईँलाई सिफालोस्पोरिन पढाएँ, त मैले एउटा भनेको थिएँ यसको यिनीहरूको इन्डिकेसनको ट्रिक के थियो, गुप्ता। त्यो गुप्तामा टी के छ, टाइफाइड, टन्सिलाइटिस। त जे होस्, मैले यति भन्न खोजेको कि टाइफाइडमा यो ड्रग युज गर्न सकिन्छ कि सकिँदैन, होइन। सो हामीले पेनिसिलिन सिफालोस्पोरिनहरूलाई टाइफाइडमा पनि युज गर्न सक्छौँ, होइन। सो पेनिसिलिनहरूमा के ड्रग के थियो, एमोक्सिसिलिन। अर्को ड्रग हामीले के युज गर्न सक्छौँ, अब सिफालोस्पोरिनमा के थियो, सिफिक्जिम, सेफ्ट्रियाजोन, सिफालोस्पोरिन ग्रुप। अर्को हामीले फ्लोरोक्विनोलोन्स अहिले पढेको छैनौँ, फ्लोरोक्विनोलोन्सको औषधिहरू पनि धेरै युज गर्छ, सिप्रोफ्लोक्सासिन र ओफ्लोक्सासिन, जसलाई मार्केटमा सिफ्रान भनेर धेरै फेमस छ।